विश्वभरि नै कोरोनाले महामारीको रूप लिइरहँदाखेरि कोरोना विरुद्ध लड्न तपाईले रोग प्रतिरोधात्मक क्षमता इम्युन सिस्टम बढाउन जरुरी छ। स्वस्थ रहनका लागि व्यायाम गर्नु सबभन्दा उपयुक्त हुने चिकित्सकहरू बताउँछन्। व्यायाम गर्दा त्यसको एन्टी इन्फ्लेमेटरी प्रभाव पर्छ र न्युट्रोफिल भनिने रोग प्रतिरोधात्मक कोशिकाहरू संक्रमण भएको ठाउँमा छिटो पुग्छन्। त्यसले माइक्रोफेक्स भनिने अन्य इम्युन कोशिकालाई पनि सहायता गर्छ। तिनले शरीरलाई संक्रमणबाट रोक्न गतिशील गराउँछ। त्यसकारण तपाईले कोरोनाबाट बच्नका लागि सबैभन्दा पहिले आफ्नो व्यायाम अनि एक्सरसाइजलाई ध्यान दिन पर्ने हुन्छ। त्यसैगरी रोग प्रतिरोधात्मक क्षमता इम्युन सिस्टम बढाउनको लागि अर्को उपाय भनेको कम नुन खाने हो। एक अध्ययनमा देखिए अनुसार मुसाहरूलाई नुनिलो खानेकुरा खुवाउँदा ब्याक्टेरियाको संक्रमणको जोखिम बढ्यो अनि मानिसहरूलाई दिनको 6 ग्राम नुन दिँदा ब्याक्टेरियासँग लड्ने उनीहरूको क्षमता ध्वस्त भयो। त्यसैगरी लकडाउनको बेलामा समय कटाउन यसो चुस्की लगाउन मन लाग्दो हो, तर पाइएन। त्यो गर्नै भएन। घरमा बसेर मदिरा पिउँदा इम्युन सिस्टम ध्वस्त हुन्छ। त्यसैले ठिक्क मात्रामा मदिरा पिउनुहोला। यदि सकिन्छ भने नपिकनै बस्दाखेरि स्वास्थ्यको लागि अत्यन्तै राम्रो हो। त्यसैगरी तपाईको इम्युन सिस्टमलाई चुस्त दुरुस्त राख्नको लागि घाम पनि ताप्न आवश्यक छ। घाम ताप्दा भिटामिन डी भरपूर पाइन्छ। भिटामिन डीले इम्युन सिस्टममा राम्रो असर पार्छ। खानेकुराबाट पनि भिटामिन डी पाइन्छ, तर घाम ताप्दा त्यसभन्दा निकै धेरै भिटामिन पाइन्छ। यसबाहेक शाकाहारी भोजन गर्दा पनि इम्युनिटी बढाउन सकिन्छ। जति धेरै थरी खानेकुरा खायो त्यति राम्रो हुन्छ। तरकारी, फलफुल, नटुक्र्याइएका अन्न, गेडागुडी र दाल अनि बियाहरू खानुपर्छ। विभिन्न रङका खानेकुरा खान चिकित्सकले सल्लाह दिने गरेका छन्, जस्तो हरियो र कालो अंगुर। अनि जिंक खानेहरूमा संक्रमण दर नखानेमा भन्दा कम हुन्छ। जिंक प्रतिरोधात्मक क्षमताका लागि लाभदायक छ। जिंक चाहिँ दुग्ध पदार्थ र अन्नहरूमा पाइन्छ। तपाईलाई यो सामग्री मन पर्यो भने जनचेतनाको लागि सक्दो शेयर गर्न नभुल्नुहोला।